तर आज घरबेटी आमैले 2071 सालदेखि 76 सालसम्म उहाँहरू जरसाब यदि हामी मेरो श्रीमती हो माला साह भनेर चिनाएर दुईवटा बच्चा पनि मेरै हुन् भनेर यहाँ बसेको भन्ने कुरा त तपाईँहरूले भिडियो लिइसक्नु भएको छ भनेर मेरो छोराले मलेसियामा दुःख गरेर एउटा ताना एउटा एउटा ओछाउना पनि नकिनेर एउटा 10 गते असोज 15 तोला 16 सुन त सुन छ अनि उहाँले के भन्नुभयो म इन्डिया जान्छु दसैँको बेलामा चोर लाग्छ म यो सुन सबै राखेर बैङ्कमा जान्छु कारण एक हप्ताको इन्डिया जान्छु भनेर घरबाट निस्केपछि राम्रैसँग निस्किनु भयो लुक्ने कारण के हो किन लुक्नु भएको एक हप्ताको लागि इन्डिया जानको लागि एउटा बहिनीले के भन्छ दिदी तपाईँको त बुढो त यहीँ लुकेर बसेको रहेछ नि भनेर भन्दाखेरिमा म घरको भित्र पनि चिरेँ घरको म्यासेज तपाईँहरूले सारा नेपाली सारा संसार सारा दुनियाँको बिचमा पुऱ्याइदिनु होला उहाँलाई म त हाल्नु नै मलाई पनि हाल्नु हो म पनि अगाडि बढेको छु होइन त्यो त्यस्तो छैन के हुन्थ्यो साथी अछुखाए बछुखा जोसेफ बाबुको मैले त अहिले एसपी साहबसँग के कुरा गरेँ भने यदि म दर्शकबिन नमस्कार ब्याकग्राउन्डबाट यहाँहरूले देखिसक्नु भएको छ यतिखेर म महानगरी अपराध महाशाखा टेक स्थित आइपुगेको छु केही दिन अघिदेखि माला शाह भन्ने एकजना महिलाले आफ्नो श्रीमान बेपत्ता भएको भन्दै विभिन्न सामाजिक सञ्जालहरू विशेष गरी युट्युबमा अन्तर्वार्ता दिँदै आउनुभएको थियो र त्यसको विषयमा पुण्य गौतम जो पछिल्लो समय सामाजिक अभियन्ता भनेर पनि चिनिनुहुन्छ र उहाँ विभिन्न अन्याय परेका महिला तथा दिदी बहिनीहरूको विषयमा बोल्दै आउनुभएको छ उहाँमाथि पनि माला शाहकी श्रीमानले उजुरी गर्नुभएको रहेछ साइबर अपराध अन्तर्गत र आज माला शाह र पुण्य गौतमजी यहाँ महानगरी अपराध महाशाखामा आउनुभएको छ खास विशेष किन कसरी उहाँलाई मुद्दा हालियो भन्ने विषयमा आज महानगरी प्रहरी प्रमुखले यहाँ बोलाउनु भएको छ यो विषयमा के हुँदैछ भनेर हामी तपाईँहरूलाई निरन्तर अपडेट गर्नेछौँ दर्शकबिन्दु यतिखेर देखिराख्नु भएको छ पुण्य गौतम पेकुनिर आउनु भएको छ आज मलाई फुन्दैछन् म हिरासतमा छु हुँदैछु भनिसकेपछि उहाँ पेकुनिर आउनु भएको छ खास कुरो के रहेछ भनेर हामीहरू पुण्य गौतमसँग जोडिने कोसिस गरेका छौँ उहाँसँग बुझ्ने कोसिस गरेका छौँ उहाँले हामीहरूलाई जानकारी दिएअनुसार मालाको विषयमा म बोल्दाखेरि मलाई चाहिँ मुद्दा लागेको छ त्यसैले म आज चौकी जाँदैछु भनिसकेपछि यहाँ मालाजी पनि आउनु भएको छ अनि फेरि हामीहरूले थोरै जोडिने कोसिस गरेका छौँ पुण्यजी स्वागत छ धन्यवाद छ अब स्वागत त गर्नु हो स्वागतका साथै यहाँ आजको 2-4 दिनको लागि बिदाई पनि होला जस्तो छ किनभने तपाईँले अघि भूमिका बाँधे जस्तै यहाँ नेपालको एक शक्तिशाली मानिस पुण्य गौतम जस्तो सडकमा हिँड्ने उठचोकी फड्कार छाला जता जाला उतै खाला पाराको मान्छे एक हिसाबले भन्दा गरिब निबुखा होचा अर्गेलाको पक्षमा बोल्ने एउटा भुइँ मान्छे आज यहाँ आइपुगेको छ यो त मेरो चारधाम तीर्थ जस्तो भइसक्यो पानी परेर जस्तो भइसकेको छ र यहाँ वास्तवमै जर्नेल हेम खत्रीज्यूले नक्कली सर्टिफिकेट काण्डमा उहाँलाई बर्खास्तगी गरिएको भन्ने सूचना गुगलले दिन्छ र उहाँले मलाई मालाजीलाई किन मिडियामा ल्यायो भनेर म माथि उजुर गर्नुभएछ ठाडो उजुरी गरिसकेपछि मलाई यहाँबाट बोलावट भयो तपाईँ कहीँ नजानु होला भनेर एउटा एक हिसाबले कासन भइसकेपछि अब म बिचरा के गरौँ म एउटा निमुखो मान्छे आउनु पऱ्यो नि त आएँ म साथीहरूलाई यति भन्न चाहन्छु कि यो ठाडो उजुरीको आधारमा मलाई आज गिरफ्तार पनि गरिन सक्छ म यति भन्न चाहन्छु कि होचो अर्गेलोको पक्षमा निमुखाको पक्षमा देशको पक्षमा जनताको पक्षमा अन्यायको पक्षमा अन्याय विरुद्ध अत्याचार विरुद्ध उभिँदा यदि इन्साफ छिनिएको मान्छेको पक्षमा बोल्दाखेरि पुण्य गौतम गिरफ्तार हुन्छ भने एकचोटि होइन 100 चोटि गिरफ्तार हुन हत्कडी लगाउन हातमा तयार छ तपाईँ चाहिँ किन आउनु हो मैले सुने दाइलाई हाम्रो सपोर्टमा बोल्नुभयो तर सत्यताको लागि बोल्नु भयो अनि पुण्य दाईलाई गिरफ्तार छ भनेर मैले उहाँबाट आएको किन उहाँ के गलत गर्नुभएछ पुण्य दाईले अनि उहाँलाई यस्तो भयो भनेर अनि मैले यहाँ आएको तर उहाँलाई पनि मिडियामा राख्नुपर्ने हो उहाँलाई किन मिडियामा राखेम खत्री किन मिडियामा बसेन 10 दिनसम्म चोर जस्तो घरमा किन लुक्यो आउस मिडियामा त्यो पनि आउनै पर्छ मिडियामा मेरो जिन्दगी त बिग्रियो मेरो 2 छोराको पनि जिन्दगी बिगार्नु भएको छ आज एक हप्ताको लागि असोज 15 गते घरबाट निस्केर जाँदा उहाँ किन घरमा लुकेर बस्नुभयो कारण के हो कारण आमाले पनि अघि मिडियामा सबैको सामु उहाँहरू 71 सालमा
पति पत्नी भएर पूर्व जेनरल हेम खत्रीज्यू र उहाँ बसेको र यो बच्चा पनि मेरै हो भनेर उहाँले जिम्मेवारी लिएको 5 वर्षसम्म 71 सालदेखि 76 असोज 20 15 गतेसम्म बसेको भनेर उहाँले क्याटेगोरिकली स्पष्ट ढङ्गले क्रिस्टल क्लियर पिक्चर आउने गरी तपाईँहरू सामु कुरा गर्नुभएको छ, सायद त्यो भिडियो पनि प्रसारण भइसकेको छ, बाँकी कुरा तपाईँ गर्नुहोस् मलाई। असोज 15 गते पहिला मेरो छोराले कमाएको छोरीको बिहेमा 2 वर्ष भयो, 8 लाख रुपियाँ पैसा लिएर छोरीको बिहेमा खर्च गर्नुभयो, ठिक छ, उहाँको छोरी मेरो छोरी एउटै हो भनेर मेरो छोराले मलेसियामा दुःख गरेर एउटा ताना एउटा ओछाउना पनि नकिनेर एउटा जिउमा ब्ल्याङ्केट पनि नकिनेर मेरो छोराले मेरो मम्मीको चाहना छ राम्रो देश पठाउनको लागि भनेर मेरो छोरा एक रुपियाँ मलाई कमाएर विदेशबाट पठाउँथे मलेसियाबाट मैले राख्थेँ। उहाँको छोरीको बिहे हुने बेलामा उहाँले के भन्नुभयो, माई मसँग पैसा छैन तर बाउको नाताले मैले पनि खर्च गर्नुपर्छ भनेर उहाँले भन्दाखेरिमा मैले भने बाबा मसँग पैसा छ, छोराले कमाएको पैसा छ भनेर मैले 8 लाख रुपियाँ एक मुष्ट मैले बुढोलाई दिएको छोरीको बिहेमा, अनि उहाँले छोरीको बिहे गर्नुभयो। 10 गते असोज 15 तोला 16 सुन छ अनि उहाँले के भन्नुभयो, म इन्डिया जान्छु दसैँको बेलामा चोर लाग्छ, म यो सुन सबै राखेर बैङ्कमा जान्छु, म आएपछि निकालिदिन्छु भनेर भन्दाखेरिमा मैले छठमा लाउनुपर्छ भनेर उहाँले भन्नुभयो। त मैले के भनेको, तपाईँले मलाई छठमा लाउनु पर्दैन त, म एक हप्ताको लागि त जान लागेको, म सधैँको लागि त गइरहेको छैन नि त। उहाँले भन्नुभयो त होस्, बुढोलाई त बुढोले कसले दिँदैन, बुढोले त बुढीसँग जान मागेपछि त बुढीले जान दिन्छ, उहाँले त तपाईँसँग यही नै गरेको छैन भनेर त्यसरी गरिरहनु भएको छ रे, के भन्नुहुन्छ यसबारे? उहाँ त सबै उहाँ सरजमिन गराएपछि सबै सत्य तथ्य त थाहा लागिहाल्छ नि। अनि मैले सबै सुन निकालेर दिएँ बैङ्कमा राख्नलाई, बैङ्कमा राख्न दिँदाखेरिमा उहाँले घर त मैले भने कागज दिनु न त, कागज किन तँलाई चाहियो, मैले एक हप्ताको लागि इन्डियाबाट आइहाल्छु उहाँले भन्नुभयो त होस् भनेर मैले चुप्प लागेँ। उहाँलाई चेक गराउन पनि पैसा थिएन, मैले 2 तोला 5 लाल भोजपुरेको पसलमा बानेश्वरमा मैले 1,32,000 मैले सुन बेचेर आएको, मलाई 12,000 दसैँ खर्च दिनुभएको, उहाँले 12,000 दसैँ खर्च दिँदाखेरिमा 1,20,000 मैले उहाँलाई इलाज गराउन पैसा दिएँ, बुढोभन्दा ठुलो मेरो पैसा पनि होइन सुन पनि होइन भनेर मैले बुढोलाई दिँदाखेरिमा मलाई भनेर एक हप्ताको लागि म इन्डिया जान्छु भनेपछि उहाँले आएर पहिला मेरो बुढी पनि छैन मेरो घर पनि छैन होइन भन्ने, आज घर पनि छ बुढी पनि छ, मलाई ढाँटेर पेस्तौलको धम्की दिएर तिम्रो बाउलाई मरवाइदिन्छु भनेर मेरो बाउलाई तर मेरो भनाइ के छ, उहाँले लुक्ने कारण एक हप्ताको इन्डिया जान्छु भनेर घरबाट निस्केपछि राम्रैसँग निस्किनु भयो, लुक्ने कारण के हो, किन लुक्नु भएको एक हप्ताको लागि इन्डिया जानको लागि, उहाँ आएर पेस्ट टु पेस्ट कुरा गर्न सक्नुहुन्थ्यो नि त। अनि तपाईं पनि आउनु भएको छ, जब मैले जब उपपग्न एकछिन दाइ, जब उहाँले जब मैले थाहा पाएँ एउटा बहिनी लिएर खोज्न गएँ भैँसेपाटी, एउटा बहिनीले के भन्छ, दिदी तपाईँको त बुढो त यहीँ लुकेर बसेको रहेछ नि भनेर भन्दाखेरिमा म घरको भित्र पनि चिरेँ, घरको भित्र छिर्दाखेरिमा उहाँको बुढी उहाँको छोरी आयो, आएपछि आन्टी के हो कुरा भनेर भन्यो, उहाँको बुढीले पनि भन्यो के हो कुरा, म भने हेर्नुहोस् दिदी बुढोलाई बोलाउनुहोस् म बुढोको अगाडिमा कुरा गर्छु तपाईँ सुन्नुहोस्, अनि उहाँ दिदीले चाहिने 2 चोटि बुढोलाई बोलाउँदा जाँदा बुढो निस्केर घरबाट आउनु भएन, नआउँदाखेरिमा उहाँ दिदीले मलाई के भन्नुभयो, बहिनी के हो कुरा भन्नुहोस् न, म भने उहाँ दिदीलाई, दिदी तपाईँ पनि महिला हो म पनि महिला हो होइन, मलाई पनि 18, 19, 20 वर्ष भइसक्यो बिहे गरेर राखेको, मलाई पहिले मलाई बिहे भएको छैन भनेर मलाई ढाँटेर उहाँले बिहे गर्नुभयो, मेरो बाउलाई धम्की सम्की दिएर मार्ने सबै गरेर उहाँले गर्नुभयो, मेरो बाउलाई उहाँले मरमाउनु भयो कि कसले मार्यो मलाई थाहा छैन, तर उहाँले मैले मरवाएको हो भनेर उहाँले भन्नुभएको हो, उहाँले आफ्नै मुखले भन्नुभएको, तब मैले मसँग अनि मेरो बुवा पनि मार्यो त्यो बेला राजा मरेको पालो थियो, अनि जब मेरो बुढोलाई पनि पेस्तौल हेराएर उहाँले भगाएर भगाइसकेपछि मलाई ल्याएर मेरो 2 छोरा समेत सुर्काट्नु भएको, उहाँले मेरो छोराले पनि 2 छोरालाई पनि बाउको दर्जा दिनुभएको, 2 छोरालाई पनि बाउको माया दिनुभएको हो। तर मेरो भनाइ के छ, जब सबै राम्रो गर्दा गर्दा पनि असोज 15 त मैले उहाँको श्रीमतीलाई मैले भनेपछि उहाँको श्रीमती टाउको यस्तो सुमसुमाउँदै भित्र गई होइन, भित्र जानुभयो उहाँ दिदीले, भित्र जानुभयो त छोरीले के भन्यो, दिदी यति आन्टी मेरो हिजो जान्छ तपाईँ यहाँबाट आज जानु भोलि आउनुहोस् कुरा गर्नुहोस् उहाँले छोरीले भन्यो, छोरीले भन्दाखेरिमा मैले भने नानी
तपाईँको तपाईँको इज्जत र मेरो इज्जत एउटै हो, तर तपाईँको बिहे भए मैले केही गरेँ गरेन नि त इज्जत जान्छ भनेर मैले केही गरेन। छोराको पनि असोज यो यही असारमा बिहे भयो, त्यो बेलामा पनि मैले केही आएर गरेन, उहाँ त मेरो पनि छोरा हो भनेर मैले केही गरेन, तर पनि एक हप्ता इन्डिया जान्छु भनेर आएर यहाँ लुक्ने किन भनेर मैले भन्दा एकछिनलाई। अनि उहाँले के भन्नुभयो जे ठिक छ भोलि कुरा गर्नु न त, बुढोले आएर चाबेलमा पनि कुरा गर्नुभयो, चाबेलमा कुरा गरेपछि बुढोले के भन्नुभयो, माई म आएर तँलाई बिहादार्ता नागरिकता सबै बनाइदिन्छु, तँलाई विश्वास छैन भने म तँलाई कागज गरिदिन्छु, अनि म राम्रो भएपछि अनि तँलाई बिहादार्ता र नागरिकता सबै बनाइदिन्छु भनेर यहाँ रेकर्डै छ। त उहाँले के भयो, उहाँ आउनु भएन, नआउनु भएपछि मैले उहाँ घरमा गएँ, घरमा गएपछि अनि बाबा तपाईँ फोनमा पनि राम्रो कुरा गर्नु हुँदैन अनि तपाईँ अनि घरमा पनि आउनु हुँदैन भनेर मैले भन्दाखेरिमा म जान्दैन जान्दैन भनेर भन्दाखेरिमा यस्तो भुइँमा लड्दा आफ्नै टाउको यस्तो ठेटाउनु भयो, ठेटाउँदाखेरिमा मैले उहाँको का यस्तो समातेर बाबा नठेटाउनु यस्तो मोबाइल यस्तो यसमा साँचो यस्तो मोबाइल थियो मन हुँदाखेरिमा मैले यस्तो बाबा नठटाउनु नठटाउनु भन्दाखेरिमा म अनि मलाई मोबाइलहरू साँचो खोज्नु भयो, खोज्दाखेरिमा मैले मोबाइल साँचो लिएर भाग्न खोज्दाखेरि यति अनि मलाई यस्तो कपाल समातेर यस्तो यस्तो गरिरहनु भएको छ गर्नु गरिरहनु भएको छ। मसँग एउटा बहिनी थियो, बहिनी हुँदाखेरिमा यसो गरौँ न म यही फोटो हो रेकर्ड फोटो यही हो फोटो एक सत्य त भन्नु दिनु दाइ मलाई आज देखिन उज्यालो गर्नु न खोइ अँध्यारो छ अनि ठीक छ यी विषयमा एकछिनपछि तपाईँ कुरा गर्न सक्नुहुन्छ म भित्र जान सक्छु तपाईँको कुरा जानी होस् म केही कुरा राखेर भित्र जान्छु यता मलाई त थुन्न पनि सक्छ थुन्ने पछि हामीलाई पनि थुन्नु पर्छ अनि उहाँले के भन्नुभयो म आउँछु भनेर अनि टाउको ठेटाउँदा भैँसे पार्टीमा उहाँले निवेदन दिनुभयो तपाईँले यी घटनाहरू मिडियामा भनिसक्नु भएको छ एकैछिनमा तपाईँलाई अलिकति यस पटक म अलिकति तपाईँलाई रोकी माफ गर्नु होला साथीहरू यहाँ रूपाजी पनि आउनु भएको छ उहाँले पनि दुई शब्द राख्नु होला म यति भन्न चाहन्छु एकछिन तपाईँ धैर्य धारण गरेर बसिदिनु होला कृपया यो आज मेरो मामिला छ तपाईँको कन्सर्न छ होइन यो म्यासेन्जरमा हालेर बरु तपाईँहरूले सेयरिङ गर्नुहोस् त्यो उचित होला यो देखिँदैन बुझिँदैन म अलिकति कुरा राख्छु हेर्नुहोस् अब मालाजी मलाई खोज्दै उहाँ मेरो गाउँको निजगढको हामी 20 मिनटको दूरी छ हाम्रो घर उहाँ एउटा प्रतिष्ठित सम्भ्रान्त परिवारको सदस्य गाउँमा हुने खानी वर्गको मान्छे उहाँ चरित्रवान इज्जतदार परिवारमा बिलङ गर्नुहुन्छ मलाई खोज्दै आउनुभयो उहाँको बिहा भयो बिहा टुटेछ अब उहाँ जरसाबले मसँग बिहा गर्नुपर्छ भनेर उहाँलाई दबाब दिएको भन्नुभयो उहाँले के भयो के भयो ती घटनाका महाभारतको विषयमा म गइनँ त्यतातिर नजाउँ सिधै पोइन्टमा आएर म कुरा गर्न चाहन्छु उहाँ यहाँ म हेमाजीको केस डिलिङ गरिरहेको बेला अचानक आउनुभयो र आएर बलिन्द्र धारा आँसु खसालेर उहाँले दुईवटा कुरा गर्नुभयो रूपाजी यहीँ हुनुहुन्छ साक्षी पुण्य गौतम जी अथवा उहाँ दाई पनि हुनुहुन्छ त्यो चाहिँ सम्मानको लागि हो डिग्निटीको लागि हो मेरो उहाँ दिदी हुनुहुन्छ तपाईँले यत्रो सामाजिक न्याय निमुखा गरिबहरूको पक्षमा बोल्नुहुन्छ मेरो बारेमा मिडियामा नबोलिकन मलाई न्याय प्राप्त नहुने भयो ल हेर्नुहोस् मेरो प्रमाण यी छ भनेर दुई दिन लगाएर उहाँले मलाई सारा कुरा बताइदिनु भयो भनेपछि म के निष्कर्षमा पुगेँ उहाँले के भन्नुभयो भने यति भएपछि पनि तपाईँले मुख खोल्नु भएन भने तपाईँको गाउँले निजगढकै म छेली झुन्डिएर मर्छु आत्महत्या गर्छु भनेपछि मलाई रातभरि निन्द्रा लागेन अब कतै भनिन्छ नि बाल हट स्त्री हट राजहटको त कुनै सीमै हुँदैन बच्चाले बेलुनमा हात्ती हालिदेऊ बाबा भन्यो भने हुन्छ भन्नुपर्छ अरे के त्यस्तो खालको स्त्री हट पनि हुन्छ त्यसकारण मैले सोचेँ यो विषय बोल्दाखेरि यदि उहाँको ज्यान बच्छ भने ठिकै छ कोही बात छैन भने अनि उहाँ फेरि अन्यायमा पर्नु भएको उहाँले प्रमाण लिनुभयो म अहिले पनि भन्न चाहन्छु जरसाब तपाईँ गौरवशाली नेपाली सेनाको कुनै समयको अफिसर हुनुहुन्छ दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजवंश जस्तो भूमिका निर्वाह गर्नुपर्छ तपाईँले सत्यनिष्ठ हुनुपर्छ यदि यी कुराहरू फजुल हुनु भने तपाईँले अहिलेसम्म क्याटेगोरिकली प्रमाणसहित यसको खण्डन किन गर्नु भएन आज म माथि केस ठोक्नु भएको छ यहाँ मलाई थुनाउने कोसिस गर्नुभएको छ ठिकै छ बातचित गरौँला आई टु आई कन्ट्याक्ट गरेर कुराकानी गर्छु र म भन्न चाहन्छु स्याललाई दशा लगायो भने सहर पस्छ रे अनि जरसाबलाई दशा लगाएर कतै यो टेकु पस्नु भएको त होइन मलाई शङ्का छ पहरामा ढुङ्गा नहानौँ जरसाब कहिलेकाहीँ फर्केर आफ्नै निधारमा लाग्न सक्छ त्यसकारण
तपाईँ कुनै अलेक्जेन्डर दि ग्रेट होइन, कुनै हेरल्ड फिटर होइन, म भन्न चाहन्छु सत्यको पक्षमा, देशको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा हामीले आवाज उठाउँछौँ। म एकचोटि होइन पटक पटक गिरफ्तार हुन्छ भने पनि तयार छु। म साथीहरूसँग बिदा भएँ, नमस्कार। तपाईँहरू वेट गर्नुहोला, यदि म थुन्नी भने तपाईँहरूले म्यासेज पुऱ्याइदिनु होला संसारभरि देशभक्त साथीहरूले कि पुण्य गौतम आज न्यायको पक्षमा बोल्दाखेरि ऊ गिरफ्तार भएको छ भन्ने म्यासेज तपाईँहरूले सारा नेपाली, सारा संसार, सारा दुनियाँको बिचमा पुऱ्याइदिनु होला। म तपाईँहरू यहाँसम्म आइदिनु हो, म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म अब लागे हस्, धन्यवाद। दिदी जोडिनु भएको छ नि, दिदीको हजुरले नबोली बस्नु भएको छ, म झोली तुम्बा बोकेर लागे। दिदी अलि नजिक बस्नु नि, तपाईँ पनि फ्रेममा आइदिनु पर्यो। त्यति उहाँ सत्यको मान्छे हुनुहुन्छ भने मिडियामा आउनु पर्ने गौतमलाई चाहिँ उहाँलाई मुद्दा हाल्नु नै, मलाई पनि हाल्नु हो, म पनि अगाडि बढेको छु होइन, तर सत्य तथ्य कुराहरू हाम्रो अगाडि सम्मान्य हुनु पर्यो। कसको चाहिँ हामी नजायज कुराहरू मान्छौँ त्यसलाई चाहिँ हामी थुन्ने काम गर्नेछौँ, जसको जायज कुरा छ त्यसलाई चाहिँ हामी हाम्रो सामान्य हाल्नु पर्यो, यस्तो भयो भनिदिनु पर्यो जनसाधारणले। अनि उहाँ एउटा साथीहरू आइदिनु भएको छ, अब हेरौँ यहाँ के हुन्छ। अब जब साहबहरूको त गाडी हुन्छ, घोडा हुन्छ, ठुलो बडो मान्छे, नयाँ नयाँ चिजको गाडीमा चढ्नुहुन्छ। हामी एउटा गरिब निबुखो मान्छे यहाँ साधारण तरिकाले आउँछौँ। अब त्यहाँ घोक्रेमुन केही पनि हुनसक्छ, घम्सा घम्सी पनि पर्न सक्छ। म त नियत्था हातमा केही पनि छैन, एउटा आवाजमा केही पनि छैन। मैले अघि पनि तपाईँहरूलाई भनी हुन्छु कि फड्काम खाला जता जाँदा उतै खाला टाइपको मान्छे। अब उहाँ किन आउनुभयो उहाँलाई नि तपाईँहरूले बुझिदिनुहोस्। मानको मानिने छैन, जसले मान र सत्यलाई सम्मान गर्ने हो, मान गर्नेलाई हात दिने हो, मेरो भनाइ यति होइन। अवश्य पनि सुनवाई हुन्छ, हामीले वास्तवमा धारे धारण गर्नुपर्छ। नमस्कार सबै साथीहरू, म पुण्य गौतमको अब यहाँहरूको केही जिज्ञासा छ भने राखिदिनु होला कृपया। भित्र मलाई एक हिसाबले बयान दिने क्रम जारी छ, बयान हुँदैछ, कुरा अगाडि बढिरहेको छ, यसै भन्न सकिँदैन। किनभने लिखित रूपमा पुण्य गौतम विरुद्ध साइबर क्राइममा उहाँहरूले गुजुरी गर्नुभएको छ, त्यस कारणले गर्दाखेरि म त आज तयारीका साथ आएको हुँ। र मैले यति कुरा भनौँ कि म इन्साफको पक्षमा छु, न्यायको पक्षमा छु, इन्साफको तराजु ढल्किनु कोल्टिनु हुँदैन। यो विषयलाई विषयान्तर गर्न पुण्य गौतम विरुद्ध तीर चलाउनु यो आफैमा नाजायज कुरा हो। र म अहिले तपाईँहरूलाई यति भन्न आएको, म वास्तवमा तपाईँहरूसँग कुराकानी गर्न आएको होइन। एकजना रोगी मान्छे, रोगी पेसेन्टले मलाई यहाँ भेट्न चाहनुभएको रहेछ, बारम्बार म्यासेज आएको, उहाँको उपचार हुँदैछ, र एकजना डक्टर पनि यता आउने भन्ने कुरा सुनेर म यता आएको हुँ। के गर्नु, मानवीय संवेदना, रोगीलाई उपचार होस् भन्ने मेरो चाहना हो, म त्यसको लागि यता आएको। भनेपछि तपाईँ गिरफ्तार हुन सक्ने सम्भावना चाहिँ कति पर्सेन्ट? काफी हदसम्म छ, तपाईँहरू धैर्य धारण गर्नुहोला। अब गिरफ्तार भइसु भने पनि इन्साफको पक्षमा बोलेर पुण्य गौतम यसरी थुनिएछ भनेर तपाईँहरूले सोच्नु होला। यदि म आएँ भने पनि त्यो सम्भावना टर्दैन, किनभने साइबर क्राइममै उजुरी हालेको हुनाले यो अलिकति एउटा प्रोसेसमै जाला जस्तो छ। मैले भनेको के भने, जरसाब किन आउनु भएन तपाईँ, आई टु आई कन्ट्याक्ट गरेर कुराकानी गरौँ। तपाईँले यस्तो गर्नुभएको छ कि मानव पहिलो पक्ष भनेको त यो मिडियामा अभिव्यक्ति दिने पहिलो पक्ष म हो कि मालाजी हो। तपाईँले अहिले त्यहाँ नयाँ पत्रिकाको एकजना साथी हुनुहुन्थ्यो, मालाजीको सारा स्टोरी उहाँले बताउनु भयो, उहाँले लेख्नुभयो। म तपाईँलाई यति कुरा भन्छु, सारा कर्पोरेट मिडियाको पनि ध्यान आकर्षण भएको छ मूल विषयवस्तु छल्नको लागि। पुण्य गौतम जस्तो निर्दोष, पुण्य गौतम जस्तो सत्य र न्यायको पक्षमा बोल्नेलाई आज यसरी कराप झ्याप बनाउने कोसिस गरिन्छ भने भोलि यहाँ के होला? पुण्य गौतम जस्तो मान्छेले त सुख पाउँदैन भने सर्वसाधारण निमुखा होचा अर्गेला मान्छे जो होचो उसैको मुखमा घोचो हुन्छ कि हुँदैन? विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक भन्दा पनि खुङ्खार खालका रक्त पिपासुहरूको चरित्रको विषयमा हामीलाई पनि थाहा छ।
त्यही त पुण्यजी, आज अब तपाईँको फेस सधैँ जस्तो चमक झमक हुन्थ्यो होइन, आज अलिकति निराश अलिक न्याउँदो पनि त्यो त्यस्तो छैन के हुन्थ्यो साथी, अचुखाए बचुखा जसै बाबु। मैले त अहिले एसपी साहबसँग के कुरा गरेँ भने, यदि म कानुन त तल छु भने, यदि तपाईँहरूलाई लाग्छ भने थुनिदिए पनि केही फरक पर्दैन, म थुनिन पनि तयार छु, यदि सत्य र न्यायको पक्षमा बोल्दा मलाई त्यो सजाय हुन्छ भने कोही बात छैन भनेर मैले भनिसकेको छु, यही नै हो। अब कुरा के छ भने, त्यो सामग्री हटाउनु पर्ने भन्ने उहाँको जिकिर रहेछ जहाँ जहाँ आएको छ। अब त्यो विषयमा त म युट्युबर होइन नि त, डलर कमाएको पनि कुरा भयो, त्यो डलर कमाएको त कसले हो के हो मलाई थाहा छैन, होइन फेरि म देख्छु सबै युट्युबर साथीहरू हातमुख जोड्ने समस्याबाट गुज्रिनु भएको छ, तपाईँहरूको पनि समस्या मलाई थाहा छ, ताउलोमा जाउलो पकाउने समस्या थाहा छ। के तपाईँहरूले गाडी चढ्नु भएको छ जब साहबको जस्तो गाडी घोडामा त हिँड्नु भएको छैन, तपाईँहरू पनि एकदम यति पढ्नु भएको छ, वेल एजुकेटेड हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि मैले भनेको के भने, त्योभन्दा पनि युट्युबरहरूले खास गरी पैसाको लागि मात्रै भन्दा पनि त्यो जुन केसमा क्रेडिट हुनुहुन्छ उहाँको कुरालाई उठाएको हो। हैन सोशल होला तपाईहरुको कुरा, युट्युबले भिडियो बनाइदिएको भए त उहाँ पनि अहिले कन्ट्याक्टमा आउनु भएको हुन्छ। अब यहाँ त भाव साहबले के भाव दिनु भएछ भने, म युट्युबर हो भने जस्तो भाव दिनु भएछ, त्यो बिल्कुल होइन। म युट्युबर होइन, म सोशल मिडिया होइन, सोसियल मिडियाले एउटा चेलीले आत्महत्या गर्छु दाइ तपाईँले बोलिदिनु भएन भने म जीवनै समाप्त पार्छु भनेर स्त्री हट राखिसकेपछि मेरो गाउँले मान्छे दुईवटा कुरा बोलेको, मैले त्यहाँ भनेको छु मालाजी तपाईँले गलत बोल्नु भएको छ भने तपाईँले सहनुपर्छ, तपाईँले बिहोर्नुपर्छ, म सम्मानित जब सब बर्खास्तकी भए पनि उहाँलाई कृत्य जाली सर्टिफिकेटमा राज्यले सेनाले बर्खास्त गरे पनि गौरवशाली सङ्गठनको हिस्सा हुनुहुन्छ, त्यस कारण उहाँको पनि उत्तरोत्तर भविष्य प्रगतिको कामना गर्छु पो भनेको छु। ल साथीहरू एकछिन बसौँ, जर साहब आउनुहुन्छ होला, अब उहाँ आइसकेपछि बाँकी कुरा सम्भावना कतिको छ। अ छ, मैले बुझेँ अनुसार होइन, अब अफिसियल हुँदै गरेर राजाको काम कहिले जाला घाम भने जस्तो हुँदैन, किनभने यदि उहाँ जर साहब साँच्चै इन्साफ खोज्ने हो भने उहाँ त आउनु पऱ्यो नि। मैले भनेको छु मसँग आई टु आई कन्ट्याक्ट गर्नु पऱ्यो, नेगोसिएसन गर्नु पऱ्यो, कुराकानी गर्नु पऱ्यो। धन्यवाद, म प्रतिक्रिया दिन आएको थिइनँ, साथीहरू आउनु हो, तपाईँहरूको अपमान नगरिदिएको हो, म अलिकति अहिले काममा छु, मलाई बिदा दिनु होला, धन्यवाद। स्वागत गर्नु हो, यस्तो अवस्थामा छु, धन्यवाद। कृपया अहिले इन्भेस्टिगेसन चलिरहेको छ, म विरुद्ध साइबर क्राइमको उजुरी परेको रहेछ, म एउटा यहाँ पीडित बिरामी, औषधिको पीडाले छटपटाएको बिरामीलाई सहयोग गर्न सकिन्छ कि, यता कतै आउनुभएको रहेछ, डक्टर पनि आउनुभएको, त्यस कारण एउटा मरणासन्न बिरामीको उपचारमा सहयोग गर्न यता कतै आउनुभएको भए केही गरौँ भनेर बाहिर आएको हो है। अनि मतलब तपाईँमाथि केस दर्ता भयो भने के हिसाबले चाहिँ कुन क्राइटेरियाले तपाईँलाई? ए होइन पुण्य गौतमले उहाँले विषय ट्विस्ट गर्नुभयो, मलाई दुःख छ जब सब तपाईँको मैले सुस्वास्थ्य दीर्घायु दीर्घ जीवनको कामना गरेको छु, तपाईँको उत्तरोत्तर प्रगति होस् भनेको छु, तपाईँको जोइ पोइ तपाईँ श्रीमान श्रीमती मिलेर बस्नुहोस् भनेको छु। मालाजीले कृत्य बोल्नु भएको छ भने तपाईँको कृत्य सर्टिफिकेटको विषयमा पनि मैले चासो गरेको छैन, तपाईँ बर्खास्तकीमा पर्नु हो त्यो कुरा पनि मैले कोट्याएको छैन, तर मालाजीले भनेको कुरा गलत भए सौँला बुझौँला भनेर उहाँले भन्नुपर्छ पनि भनेको छु, तर आज मालाजीको बारेमा उहाँले फेस गर्न सक्नु भएको छैन, ट्विस्ट गर्नको निम्ति एउटा राष्ट्रिय व्यक्तित्वको रूपमा आएको पुण्य गौतमलाई तथा नाम गर्न अब उहाँले साइबर क्राइममा या केस दर्ता गर्न खोज्नु भएको रहेछ, त्यो केस चलिरहेको छ, अब होइन अब दर्ता के हुँदैछ त्यो एउटा प्रोसेसमा छ, मैले भनेको छु म आई टु आई कन्ट्याक्ट गर्न जर साहबसँग कुराकानी गर्न चाहन्छु, उहाँ आउने सम्भावना छ, आउनु श्रीमान आउनु भएको छैन है, यति बेलासम्म आएर मसँग भेट हुन्छ भनेर अनि यहाँबाट आएर पनि जानुभयो? फेरि आउने कुरा छ नि, के छ आउने कुरा छ फेरि? अब खोइ त खोइ आउनु भएको छैन, अहिलेसम्म त आउनु भएको छैन। भित्रको माहौल के के बुझ्नुभयो तपाईँले अहिले? भित्रको माहौल मैलाई अब मेरो बुढोले अब उहाँलाई तर्साई धम्काई गरेपछि उहाँले मालालाई सपोर्ट नदिएपछि मालाको पक्षमा को बोल्छ अनि माला चुप लागेर घरमा बस्छ भनेर उहाँलाई त्यस्तो। अहिले त जो पुण्य तपाईँलाई न्याय दिन्छु भनेर हरदम हरबखत तपाईँलाई साथ दिइरहनु भएको छ, तर तपाईँको श्रीमानले अहिले पुण्यजीलाई आफै उजुरी हाल्नु भएको छ, पुण्यजी अहिले पीडामा हुनुहुन्छ होइन, उहाँको यो पीडा चाहिँ तपाईँले कसरी मलम लगाउनु छु भन्ने सोचिरहनु भएको छ? होइन त उहाँ पनि आउनु पऱ्यो नि, मेरो श्रीमान पनि त आउनु पऱ्यो नि मिडियामा, अनि सत्य तथ्य उहाँले पनि बोल्नु पऱ्यो, उहाँले मेरो दाइले गलत बोल्नु भएको छ भनेर त्यो त उहाँलाई प्रुफ गर्नु पऱ्यो होइन, त्यतिको उजुरी दिएर
त हुँदैन नि त, ओजुरी त म कसैमाथि दिएर थोरै हुन्छ, त्यो प्रुफ दिनु पऱ्यो होइन। मैले गलत त भनेको छैन, मेरो श्रीमान हुनुहुन्छ भनेर, म सही भनेको छु, मेरो श्रीमान हुनुहुन्छ त पनि मैले सही श्रीमान भनेर कि त आउनु पऱ्यो उहाँ पनि मिडियामा। अब 10 दिनसम्म भित्र बस्नुभयो, 10 दिनको पछि आएर उजुरी दिने, त्यो पनि त सही होइन नि। उहाँ त सही हुनुहुन्थ्यो भने दिएको दिनैमा आएर उजुरी दिनुपर्ने, मिडियामा आउनुपर्ने, किन म सत्य छु तब त म मिडियामा आएको, उहाँ सत्य हुनुहुन्छ भने उहाँ पनि मिडियामा आउनु पऱ्यो, अनि किन आउनु भएन मिडियामा, मैले त्यही चाहन्छु उहाँलाई पनि ल्याउनु पऱ्यो। तपाईँलाई चाहिँ के सोधपुछ भयो त भित्र? मेरो मलाई त केही होइन, के हो सत्य तथ्य, उहाँले त भन्नुहुन्छ श्रीमान होइन भनेर भन्नुभएको, ठिक छ, मैले जहाँ जहाँ बसेको छु जहाँ जहाँ सरजमिन गराउनु, उहाँले सरजमिनमा भन्छ कि भन्दैन थाहा लागिहाल्छ नि, मैले हो मैले मात्रै भनेर त हुँदैन, उहाँको मान्छेले सत्य तथ्य सबै हेरेको भन्छ भनेर मैले त्यो भने। प्रहरीले चाहिँ अब पुण्यजीलाई यहीँ थुन्ने सम्भावना छ कि आज चाहिँ छाप्ने सम्भावना देखिरहनु भएको छ? कहाँ थुन्नु नि, के गर्नुभएको छ उहाँले, के गलत गर्नुभएको छ? उजुरी परेअनुसार गर्ने मान्छे उजुरी दिने अरू जाने, गलतमा सही हुनुहुन्छ भनेर आमने सामने फेस टु फेस बसेर कुरा गर्नु सक्नुहुन्थ्यो नि त। पुण्य दाई आउनुभएछ, म आएको छु, अनि यहाँ उजुरी दिने अनि आफू जाने, अनि हामीसँग यहाँ व्यायाम हुन्छ, दुइटै पक्ष मान्छे राख्नु पऱ्यो नि त। यदि खास तपाईँको श्रीमान यहाँ आएको भए के भन्नुहुन्थ्यो होला तपाईँले श्रीमानलाई? मैले भन्थेँ चाहिँ तपाईँ किन उजुरी दिनुभएको पुण्य दाईले, पुण्य दाईले के गल्ती गर्नुभएको छ? तपाईँ सही भएको भए मिडियामा त हामी मिडियामा आएकै दिनमा आउनुहुन्थ्यो नि त, अहिले 10 दिन 12 दिन पछाडि किन आउनुभएको? यति पछि मिडियामा तपाईँ धेरै छाइसकेपछि यति ढिला चाहिँ उहाँले उजुरी हाल्नुमा चाहिँ के देख्नुहुन्छ तपाईँले, किन यस्तो गर्नुभएको होला? के षड्यन्त्र देख्नुहुन्छ खास तपाईँ? के षड्यन्त्र देख्नुहुन्छ? हजुर, अब यो माला सोचो छ, यसको पक्षमा को छ र ठुल्ठुलो मान्छे बोलेको पछि त म त्यसलाई मिचिहाल्छु, अनि कोही मान्छे बोल्दैन अब यो कहाँ जान्छ भनेर त्यो चाल चल्नु भएको हो? यसको मतलब अब तपाईँसँग पावर छैन, तपाईँले केही गर्न सक्नुहुन्न, मसँग पावर छ भन्ने धम्की देखाउन थाल्नु भएको हो? उहाँले के भन्नुहुन्छ, पहिला पहिलाको पुलिसहरू मेरो काम गरेको हो, अहिले ठुलो बनेको छ, मैले जे भन्छु त्यही मान्नुहुन्छ भनेर भन्नुहुन्छ। र मैले के भनेको थिएँ भने तपाईँले बोलेका कुराहरू यदि असत्य ठहरिए तपाईँले जिम्मेवार हुनुपर्छ भनेर मैले त जर साहबको सुस्वास्थ्य दीर्घायुको कामना गरेको, तर गुन्द्रे गुण खान्छ म तलाई खान्छु भने जस्तो मलाई अचम्म लागेको छ, नखाएको विष लाग्यो, उहाँसँग फेस गर्न सक्नु भएन, साइबर क्राइममा उहाँ बारे उहाँले कुरै गर्न सक्नु भएन, पुण्य गौतम विरुद्ध सुनियो षड्यन्त्रकारीहरूले होइन, जब यहाँ पनि भन्नुभएको छ मेरो बुढी होइन भने मलाई पनि त हाल्नु पर्यो, तर आज घरबेटी आमैले 2071 सालदेखि 76 सालसम्म उहाँहरू जर साहब यदि मेरो श्रीमती हो माला शाह भनेर चिनाएर दुईवटा बच्चा पनि मेरै हुन् भनेर यहाँ बसेको भन्ने कुरा त तपाईँहरूले भिडियो लिइसक्नु भएको छ, त्यस कारण तपाईँको उमा चाहिँ छैन, मुद्दाहरू केही परेको छैन, मेरो बुढी हो भन्दै नि मैले चिनेको छैन भन्ने त्यस्तो केही पनि छैन तपाईँलाई केसहरू, ठिक छ साथी हो, म अब थुनिन पनि सक्छु, जे पनि हुन सक्छ, जर साहब आउने कुरा छ, मैले आई टु आई कन्ट्याक्ट गरेर केही कुरा गर्न चाहन्छु, म अहिले सत्यताको पक्ष लड्नुहोस्, तपाईँ बरु जान दिनुपर्छ जान दिने, तर सत्यता मन लडेर छ खै घुम निकाल्नु छैन।